Hi, good morning everyone. Welcome back to my YouTube channel. जहाँ तपाईहरुलाई धेरै प्रकारका फुलहरुबाट विभिन्न प्रकारको जानकारी दिँदै आइरहेको छु भने आज एउटा नयाँ नौलो भिडियो लिएर आएको छु र यो नयाँ सालको नौलो भिडियोमा म तपाईहरुलाई हिबिस्कस रोजेस एन्ड इन्चेस जसलाई हामी चाइना रोज अथवा जबकुसुम भनेर चिन्ने गर्छौं त्यसको बारेमा जानकारी लिएर आएको छु एन्ड वेलकम ब्याक टु माय च्यानल. सो आज भने हामी के गर्न जान्छौँ भन्दाखेरि यो विन्टर लागिसकेको छ. तपाईलाई थाहा छ आज जनवरी 2-3 तारिक रहेको छ र यतिका दिनसम्म अब प्लान्टहरु प्राय सबै रेस्टिङ फेजमा जान थालेको छ. तपाईले देख्न सक्नुहुन्छ यहाँनिर कतिवटामा कोपिला लागे तापनि यो ठण्डाले गर्दा फेरि यो कोपिला फक्रन सक्दैन र यसले खाली प्लान्टको जुन चाहिँ बनाउने नयाँ ब्रान्चेस दिने एनर्जी छ त्यसलाई मात्रै युटिलाइज गरेर सकिदिन्छ तर फुल चाहिँ फुल्न सक्दैन. त्यसैले गर्दा फेरि यति बेला यसलाई रेस्ट दिनु जरुरी छ. इट्स भेरी इम्पोर्टेन्ट टु गिभ रेस्ट टु दिस प्लान्ट एट this time winter time because it goes under dormancy and during dormancy it preserves energy in order to give new shoot in the upcoming season of March and April, and at that time there will be more number of branches and the number of flowers will be so more. So in order to make it beautiful, look beautiful, what we have to do is that we have to prune it at this point of time. र यति बेला हामी यसलाई कलम काट्न पर्छ र कलम काट्नको लागि म आज ही तपाईलाई भिडियो लिएर आएको छु. एकदमै सर्ट भिडियो बनाउने छु, लामो बनाउने छुइनँ र मैले अलरेडी यहाँनिर कलम काटिसकेको छु. देख्न सक्नुहुन्छ तपाईले यसलाई यो जुन चाहिँ नयाँ नौलो ब्रान्चेसहरु छ, नयाँ नौलो ब्रान्चेस छ त्यसलाई चाहिँ तपाईले निकाल्नुपर्छ अनि सकेसक्दो लिफहरु जति पनि छ त्यसलाई पनि निकालेर यसलाई एकपल्ट काटिसकेपछि कलम गरिसकेपछि तपाईले यसलाई के गर्नुपर्छ भन्दाखेरि यसमा फंगिसाइड लगाएर राखिदिनुपर्छ. आज मैले काटिरहेको छु र बेलुका भने म यसलाई साफ या कुनै पनि एउटा फंगिसाइडको पेस्ट बनाएर यो जहाँ काटेको छ त्यहाँनिर म लगाइदिनेछु. सो आउनुस् यसलाई काटेर हेरौँ. सो तपाईले यहाँ देख्न पाइरहेको छ यसको नम्बर अफ ब्रान्चेस थुप्रै नै छ. ओके, so you can see there are numerous growth in this branches in this plant. So what I will do is that I will not trim it to the bottom, so I just want to trim it over here. Okay, you can use any type of cutter, but I generally prefer this type so that it doesn't, the branch doesn't get split in between. Okay, so it's very difficult to hold the mobile phone and cut it. Let me see if I can use this branch. No, it's not possible. Okay, so cut it. Remove every leaves as much as possible.
Happy birthday. Happy birthday. Okay, so this is how you prune the Hibiscus rosa sinensis, or हाम्रो भाषामा भन्नुपर्दाखेरि जबको सिमला र यसमा अस्ट्रेलियनदेखि लिएर थुप्रै प्रकारको हाइब्रिड भेराइटिजहरू रहेको छ। साथसाथमा हाम्रो लोकल भेराइटिज पनि यसमा रहेको छ। यसलाई कलम गरिसकेपछि वाट यु हेभ टु डु, कलम गरिसकेपछि यहाँनिर यो जुन चाहिँ पोइन्ट छ, यो पोइन्ट, यो काटेको पोइन्टमा चाहिँ तपाईँले फङ्गिसाइड लगाएर यसलाई फङ्गसदेखि बचाउनुपर्छ। र जति पनि यो काटेको पोइन्ट छ यसमा फङ्गसको पेस्ट, फङ्गिसाइडको पेस्ट भनेर फङ्गिसाइड लगाइदिनु। अनि यसरी तपाईँले प्रुन गर्नुभयो भने चाहिँ नेक्स्ट इयर यसले ब्रान्चेस राम्रो दिन्छ र त्यो ब्रान्चेसले तपाईँको फुल राम्रो फुल्नेछ। यति बेला त फुलेको फुल नफुल्न सक्छ ठन्डाले गर्दा, न यसले आफ्नो लागि एनर्जी बचाएर राख्न सक्छ। सो द्याट्स अल इन दिस भिडियो। आई होप यु लाइक द भिडियो। अनि यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले फेरि पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। अनि फ्युचरमा यस्तै अपडेटहरूको लागि तपाईँले सब्सक्राइब गरेर फेरि पनि तपाईँले नयाँ अपडेटहरू हेर्न सक्नु पाउनुहुनेछ। एन्ड फर द्याट, थ्याङ्क यू सो मच एभ्रिवान. Hope you like the video and take care. Bye bye. 15 days update. It is already giving up new board and new branches too. So you can see the new growth only after 15 days of reporting this azalea bonsai. तल त छैन होला, छैन छ है। म चाँति यहाँ उठाएछ त पन्जा चाहिँ कहाँ राखेँ त?